गाइस स्वागत छ alltech नेपालीको यो अर्को नयाँ भिडियोमा। विभिन्न कारणले गर्दाखेरि तपाईको माझमा यस च्यानलमा भिडियो कन्टिन्यू अपलोड गर्न सकेन, तर आगामी दिनहरुमा भने तपाईले यस च्यानल मार्फत विभिन्न नलेजेबल भिडियोहरु हेर्न सक्नुहुन्छ। त्यसैले यस च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला, राइट? सो यो कुरालाई यही छोडौं, अब भने आजको मेन टपिक्स तर्फ जाउँ। आजको मेन टपिक्स रहेको छ हामीले आफ्नो फेसबुकको फलोइङ लिस्टलाई कसरी हाइड गर्ने, यानी कि कसरी जिरो देखाउने भन्ने कुरा रहेको छ। सो कसरी गर्न सकिन्छ त भन्ने कुरा अब म तपाईलाई मेरो मोबाइलको स्क्रिनबाट भिजुअल रूपमा देखाउँदै छु। सो लेट्स सी। अब हामी हेर्दै छौं कि हामीले आफ्नो फेसबुकको फलोइङ लिस्टलाई कसरी हाइड गर्न सक्छौं त भन्ने कुरा, राइट? तर त्यो भन्दा अगाडि म तपाईलाई एउटा प्रुफ देखाउन गइरहेको छु। मेरो फलोइङ लिस्ट अहिले हाइड छ कि छैन भन्ने कुरा सो गराउन गइरहेको छु। तपाईले जस्ट वाच गर्नु होला, त्यसपछाडिको प्रोसेसहरु हामी सँगसँगै गर्ने छौं, राइट? यदि तपाईको प्रोफाइललाई कसैले भिजिट गर्छ भनेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस देखाउँछ। तपाईको नाम देखाउँछ, तपाईको फलोअर्स देखाउँछ, त्यसैले फलोइङ लिस्ट देखाउँछ। अब यहाँनेर हाम्रो फलोअर्समा 2.4k रहेको छ, त्यसैले फलोइङमा 657 जना छ भनेपछि अब हामीले यो 657 लाई जिरो देखाउनु छ भनेपछि हामीले यो प्रोसेसलाई कसरी गर्न सक्छौं त भन्ने कुरा सो अब अगाडिको भिडियोमा हामी हेर्ने छौं, राइट? यसको लागि तपाईले फेसबुकलाई ट्याब गर्नु होला। फेसबुकलाई ट्याब गरिसकेपछि तपाईले सबैभन्दा लास्टमा मेनुको अप्सन देख्नु भएको छ। यो मेनुको अप्सनमा एकचोटी क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले सेटिङको आइकन देख्नु भएको छ टपमा, त्यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाई स्क्रोल डाउन जानुपर्ने हुन्छ। स्क्रोल डाउन गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फलोअर्स एन्ड पब्लिक कन्टेन्ट भनेर एउटा अप्सन छ, यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईले विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ, जसमध्ये तपाईले हु क्यान सी द पीपल पेज एन्ड लिस्ट यु फलो भनेर लेखेको छ। अब यो अप्सनमा हामीले एकचोटी क्लिक गर्यौं भनेपछि फेरि 6 वटा अप्सनहरु सो भइरहेको छ। अब यी 6 वटा अप्सन के हुन् त भन्ने कुरा म तपाईलाई डिटेल रूपमा जानकारी दिदै छु, राइट? पब्लिक्स रहेको छ, फ्रेन्ड रहेको छ, फ्रेन्ड एक्सपेक्ट रहेको छ, स्पेसिफिक फ्रेन्ड रहेको छ, ओन्ली मी रहेको छ, क्लोज फ्रेन्ड रहेको छ। अब तपाईको जुन बुलेट टिक रहेको छ, यो बुलेट टिक कुन अप्सनमा राख्ने, कुन अप्सनमा राख्दा कस्तो प्रकारको चाहिँ प्रभाव पार्छ त तपाईले सेटिङ गरे अनुसार भन्ने कुरा तपाईलाई देखाउँदै छु, राइट? यदि तपाईको फर्स्ट बुलेट टिक पब्लिक्समा छ भने तपाईको फलोइङ लिस्टलाई फेसबुक प्रयोगकर्ताहरूले जो कहिले पनि हेर्न सक्छ। त्यसैगरी तपाईको बुलेट टिक फ्रेन्डमा छ भनेपछि तपाईको फेसबुक फ्रेन्डले तपाईको फलोइङ लिस्टलाई हेर्न सक्छ। त्यसैगरी थर्डमा रहेको छ फ्रेन्ड एक्सपेक्ट रहेको छ। अब यो फ्रेन्ड एक्सपेक्ट भनेको तपाईले कुन साथीलाई आफ्नो फलोइङ लिस्टलाई लुकाउन चाहनुहुन्छ अथवा उसले देख्न नसक्ने बनाउन चाहनुहुन्छ त भन्ने कुरा तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो कि तपाईले यसमा क्लिक गर्नुभयो, यसमा क्लिक गरिसकेपछि तपाईको साथीको लिस्ट देखाउँछ, अथवा तपाईले यहाँबाट नाम सर्च गरेर पनि तपाईको साथीलाई यहाँनिर ब्लू टिक गरेर त्यो साथीलाई देख्न नसक्ने बनाउन सक्नुहुन्छ, राइट? सो त्यसैगरी 4 नम्बरमा रहेको छ स्पेसिफिक फ्रेन्ड रहेको छ। स्पेसिफिक फ्रेन्ड भनेको अघिको अप्सन भनेको कसलाई देखाउन चाहनु हुँदैन भन्ने थियो त भनेपछि अबको यो अप्सन भनेको कसलाई देखाउन चाहनुहुन्छ। जस्तो कि तपाईले यसमा क्लिक गरेर त्यो साथीलाई जुन सो गराउन चाहनुहुन्छ त्यो साथीलाई मात्र तपाईले यहाँनिर टिक गरेर त्यो साथीलाई आफ्नो फलोइङ लिस्ट चाहिँ सो गराउन सक्नुहुन्छ, राइट? त्यसैगरी 5 नम्बरमा रहेको छ ओन्ली मी। अब यो ओन्ली मीमा तपाईले ब्लू टिक गर्नुभएको छ भनेपछि तपाईको फलोइङ लिस्टलाई कसैले पनि हेर्न सक्दैन। त्यसैगरी 6 नम्बरमा रहेको छ क्लोज फ्रेन्ड। क्लोज फ्रेन्डमा तपाईको ब्लू टिक छ भनेपछि तपाईले जति जनालाई क्लोज फ्रेन्डमा चाहिँ कस्टमाइज गर्नुभएको छ त्यो फ्रेन्डलाई मात्र तपाईले आफ्नो फलोइङ लिस्ट चाहिँ सो गराउन सक्नुहुन्छ, राइट? सो यो कुरा त तपाईले बुझिसक्नु भएको छ। अब हामीले आफ्नो फलोइङ लिस्टलाई चाहिँ कसैलाई देखाउन चाहदैनौं भनेपछि अब हामीले ओन्ली मीमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले यो ब्लू टिक छ, यो ब्लू टिकलाई ओन्ली मीमा चाहिँ सेट गर्नुपर्ने हुन्छ। अब यति गर्नुभयो भनेपछि तपाईको फलोइङ लिस्ट हाइड भइसकेको छ। अब म तपाईलाई फेरि प्रुफ देखाउन गइरहेको छु, जसको लागि तपाईले यहाँनिर फोटोको आइकनमा क्लिक गर्नु होला। फोटोको आइकनमा क्लिक गरिसकेपछि 3 डट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि भ्यू एजमा क्लिक गर्नु होला। भ्यू एजमा क्लिक गरिसकेपछि यहाँनिर जिरो देखाएको छ। कसैले तपाईको प्रोफाइल भिजिट गर्यो भनेपछि फलोइङ लिस्ट जिरो देखाउने छ, राइट? तपाईले हेरिसक्नु भएको छ हामीले आफ्नो फेसबुकको फलोइङ लिस्टलाई कसरी हाइड गर्न सक्छौं त भन्ने कुरा। अझै पनि यस भिडियोसँग रिलेटेड नबुझेको कुरा छ, कुनै कन्फ्युज छ भनेपछि कमेन्ट सेक्सन खुला रहेको छ, कमेन्ट बक्समा गएर
कमेन्ट गर्न सक्नुहुन्छ। साथै पर्सनली मसँग केही कुरा सोध्न चाहनुहुन्छ, केही कुरा भन्न चाहनुहुन्छ भनेपछि तपाईलाई म यसै भिडियोको डिस्क्रिप्सनमा विभिन्न सोशल ह्यान्डलका लिङ्कहरू प्रोभाइड गर्नेछु। त्यहाँबाट क्लिक गरेर पनि तपाईले मसँग पर्सनली कुराकानी गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा लट्स अफ थ्याङ्क्स। साथै आउँदा दिनहरुमा यस्तै युजफुल नलेजेबल भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र घण्टीको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भनेपछि मैले अपलोड गरेको भिडियो तपाईले नोटिफिकेसन मार्फत सजिलैसँग थाहा पाउनुहुनेछ र हेर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।